प्रदेशको सभामुखमा बाबुराम गौतम निर्वाचित हुनुभएको छ। सभामुखमा माओवादी केन्द्रका सांसद बाबुराम गौतमको मात्रै उम्मेदवारी परेको थियो। बिहिबार बसेको प्रदेश सभा बैठकले गौतमलाई निर्वाचित भएको घोषणा गरेको हो। माओवादी उम्मेदवार गौतमलाई सत्तापक्ष र प्रतिपक्षी दलको पनि समर्थन थियो। माओवादी केन्द्रका केन्द्रीय सदस्य गौतम ओखलढुङ्गाको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 ख-बाट प्रत्यक्ष निर्वाचित हुनुभएको थियो। प्रदेश 1 को पहिलो कार्यकालमा एमाले सांसद प्रदीप कुमार भण्डारी सभामुख बन्नुभएको थियो। दोस्रो कार्यकालमा गौतम बन्नुभएको हो। सभामुख गौतमले बिहिबार नै शपथ लिनुभएको छ। उहाँलाई प्रदेश प्रमुख परशुराम खापुङले शपथ गराउनु भएको हो। प्रदेश 1 को उपसभामुखमा निर्वाचन भने पुस 30 गतेका लागि तोकिएको छ।